हालेलुया हेलो जय म से फ्रेज द लर्ड ग्लोरी टु जिजस परमेश्वरलाई महिमा होस् यो सिरिज अफ टिचिङ्समा फेरि पनि हामी आएका छौँ जर्नी विथ क्राइस्ट यीसुसँगको यात्रा प्रयोग हामी आज प्रभुसँगको यात्रामा छौँ पौले भनेको जस्तै मैले उत्तम लडन त लडेको छु मैले दौड सिधाएको छु मेरो लागि धार्मिकताको मुकुट राखिएको छ अनि त्यसरी नै पौल जस्तै हामीले पनि हाम्रो यात्रा सिध्याउनु छ एकदिन पहुले जस्तै हामीले बन्न सकौँ मैले उत्तम लडन्त लडेँ र यो सिरिज अफ टिचिङ्स प्रभुले दिनुभएको शिक्षामा तपाईँको अगाडि मैले पहिलो पार्टमा राखिरहेको थिएँ दुई किसिमको बाटो अनि प्रभुको वचनमा हामी हेरिरहेको थियौँ प्रविुशले सिकाउँदै गरेको कुरा चाहिँ साँघुरो बाटोमा हिँड त्यसले जीवनमा पुर्याउनेछन् र फराकिलो बाटोमा हिँड्यो भने विनाशमा पुग्ने छ त्यो शिक्षा हामीहरू दोस्रो पार्टमा हामी रहेका थियौँ यो सोह्रको तेत्तिसमा संसारभन्दा तिमीलाई धेरै दुःख हुन्छ तर डारस गर मैले संसारलाई जितेको त्यो लुका दसको अडतिसमा पनि हामी हेर्दैथ्यौँ यदि कोही आफ्नो क्रुस बोकेर म पछि लाग्दैन भने त्यो मेरो योग्य हुँदैन अनि सेकेन्ड पार्टमा हामी हेर्दैथ्यौँ कि क्रुस बोकेर संसारमा क्रुस बोकेर चाहिँ क्रिसको पछि लाग्नु संसारभन्दा धेरै दुःख हुन्छ भनेको छ यसले गर्दा संसारमा हामी लडनतामा छौँ धेरै दुःख कष्टबाट हामी जानुपर्छ यो पार्ट अफ लाइफ पार्ट अफ जर्नी हो भनेर यो टिचिङ्समा तपाईँ लिइरहेको छौँ भने आज विशेष गरी दुई किसिमको जगको विषय लिएर हामी हेर्नेछौँ चाँडै हेर्नेछौँ चा। म तपाईँलाई एकदमै छोटो समयमा कम् कभर गर्ने कोसिस गरिरहेको छु प्रघुवचन मतिको सुसमाचारको सातको चौबिसमा हामी पाउँदछौँ जो तपाईँको लागि म पढ्न गइरहेको छु यसरी लेखेका हामी पाउँदछौँ यस कारण जसले मेरा यी वचनहरू सुन्छ र गर्छ म एउटा बुद्धिमान मानिससित त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो पानी परेर भलायो हुरी चल्यो र त्यस घरमाथि बज्रियो र पनि त्यो ढलेन किनकि त्यो चट्टानमाथि बसालेको थियो अब जसले मेरो यो कुरा सुनेर पनि त्यस अनुसार गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससित गरिन्छ जसले आफ्नो घर बलुवामाथि बनायो पानी परेर भलायो हुरी चल्यो र त्यस घरमाथि ठक्कर लाग्यो र त्यो ढल्यो अनि त्यसको पतन ठुलो भयो प्रभु यसोले यो दृष्टान्तमा सिकाउँदै गरेको कुरा चाहिँ के छ भन्दाखेरि दुई किसिमका से। मानिसहरूको विषयमा चाहिँ एउटा मूर्ख मानिस अनि एउटा बुद्धिमान मानिस भनेर प्रभुले चर्चा गरेका हामी यहाँ पाउँदछौँ यसको अर्थ बुद्धिमान मानिस चाहिँ एउटा ख्रिस्टियन साँचो क्रिस्टियनसँग तुलना गरेको छन् भने र मूर्ख मानिस चाहिँ जुटा क्रिस्टियनसँग तुलना गरेको हामी यहाँ पाउँदछौँ यो दुईजनाले म साँचो क्रिस्चियन हुँ भनेर छ ठान्छन् दुईजनाले नै अनि दुईजनाले नै के सम्झिन्छ भन्दाखेरि मैले म चट्टानमाथि नै मेरो आत्मिक घरलाई निर्माण गर्दैछु भनेर ठान्छन् अनि दुईजनाले नै एउटा सुन्दर घर उस्तैदेखि नै सुन्दर घर गर निर्माण गर्दैछन् तर फरक चाहिँ एउटै मात्रै पा पाइन्छ यहाँ फरक पाइन्छ त्यो चा चाहिँ हो एउटाको जग थियो अर्कोको जग थिएन हेर्दाखेरि ठ्याक्कै बाहिरबाट हेर्दा दुईजनाको अति नै उस्तै देखिन्थ्यो सुन्दरता सुन्दर घर बनाएको थियो फरक चाहिँ एउटै थियो एउटाको जग थियो एउटाको जग थिएन लुका छको अडतिसमा हामी एक पाउँदा चाहिँ बुद्धिमान मानिस चाहिँ चाहिँ चट्टानमाथि जग बसाल्यो अनि गहिरो खनेर भनेको छ लुका किताबमा चाहिँ गहिरो खनेर चाहिँ उसले चाहिँ आफ्नो फाउन्डेसन के जग बसाल्यो भन्ने कुराहरू लुकाको किताबमा हामी पाउँदछौँ त्यो यहाँ हामी परमेश्वरको वचनले यो दृष्टान्तमा हामीलाई के सिकाएको छ भने हामी साँचो र झुटा क्रिस्चियनको विश्वको भिन्नतालाई चाहिँ हामी यहाँ हेर्न सक्छौँ यो सजिलो देख्न सकिँदैन एकदमै कुन चाहिँ साँचो हो अनि कुन चाहिँ जुटा क्रिस्चियन हो भने सजिलैसँग देख्न सकिँदैन हामी बाइबलमा जुटा क्रिस्चियनको उल्लेख गरेको हामी पाउँदछौँ यसले गर्दा हामी होसियार हुनुपर्ने कुरा छ जुटा क्रिस्चियनको उल्लेख चाहिँ कहाँ गरेको छ भन्दाखेरि मतिको सुसमाचारमा सातको पन्ध्र प्रभु यीशुले स्पष्ट बनेको कुरा हामी यहाँ पाउँदछौँ यसरी लेखेको छ जुटा अगमबक्ताहरूदेखि हो स्याहार रहो जो तिमीहरू कहाँ भेडाको बेसमा आउनेछन् तर भित्रपट्टि चाहिँ लुटा भसवर जस्तै हुनेछन् है अनि जुटा क्रिस्चियनहरू जुटा अघमभक्तहरू आउनेछन् भनेर बाइबलमा लेखेका छन् है अनि यसलाई छुट्याउनु साह्रो छुट्याउनु गाह्रो पर्ने कुराहरू पनि हामी पाउँदछौँ प्रयौँ यसले गर्दाखेरि प्रभु वचनले भन्छ सातको एक्काइसमा मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा पस्न पाउने छैन हेर्नुहोस् आज हाम्रो लागि एउटा चुनौती छ हामी प्रभु प्रभु भन्दैमा नै स्वर्गमा पस्ने मौका हाम्रो लागि छैन यसले गर्दा हामी होसियार छ प्रिय यसले गर्दा हाम्रो जग चाहिँ हामीले कसरी बनाउँदैछौँ हाम्रो जग चाहिँ कसरी हामीले निर्माण गर्दैछौँ हाम्रो लागि एउटा चुनौती छ अनि परमेश्वरको वचनले भन्छ हाम्रो लागि चाहिँ परमेश्वरले एउटा जग दिएको छ जुन मानिसले बसाल्न सक्दैन तर परमेश्वर स्वयंले नै एउटा जग बसालिदिएको छ अनि त्यो जगमाथि चाहिँ हामीले आत्म र आत्मिक घरलाई चाहिँ निर्माण गर्दै जानुपर्नेछ र त्यो विषय त्यो वचन चाहिँ हामी कहाँ पाउँछ भन्दाखेरि पहिलो कोरन्थीको तिनको एघारमा म तपाईँको लागि पढ्न चाहन्छु यसरी लेखेको हामी पाउँदछौँ किनभने बसालिएको जग होइन कति ब्युटिफुल वचन पढमेश्वर है किनकि बसालिएको जग बाहेक जो यसु ख्रिस् नै हुनुहुन्छ कुनै मानिसले अर्को जग बसाल्न सक्दैन आज तपाईँ अनि मेरो लागि चाहिँ एउटा बसालिएको जग रेडिमेड परमेश्वर आफैले निर्माण गरेको एउटा जग हामीलाई दिएको छ अनि त्यो जग चाहिँ ख्रिस्ट यसु हुनुहुन्छ हाम्रो चट्टान हुनुहुन्छ कुनै डुङ्गा हुनुहुन्छ हाम्रो फाउन्डेसन स्टोन हुनुहुन्छ अनि यिसुले आज के लेखेको छ कि बसालेको जग चाहिँ येसु नै हुनुहुन्छ कुनै मानिसले अर्को जग बसाल्न सक्दैन अनि आज तपाईँ अनि मेरो लागि चाहिँ परमेश्वरले एउटा जग दिएको छ अनि उहाँमाथि नै हामीले आफ्नो जग बसाल्दै जानुपर्नेछ यसले गर्दाखेरि हामी आफूलाई जाँचौँ प्रिय समय आएको छ हामी आफैले आफूलाई जाँचौँ हाम कुन हामी कुन किसिमको घर बनाउँदैछौँ हामी चट्टानमाथि बसाल्दैछौँ कि हामी बलुवामाथि हाम्रो घर निर्माण गर्दैछ हामीले आफूलाई जाँच्ने समयहरू आएको छ यदि हाम्रो मुख्य इच्छा चाहिँ हेर्नुहोस् यहाँ मैले लेखेको अलिकति यहाँ छ यदि हाम्रो मुख्य इच्छा चाहिँ संसारमा सहुलियत पाउनु सुरक्षा शान्ति अन्त इत्यादि संसारको फाइदाको कुराहरू मात्रै खोजेर आशिषको कुराहरू फलिफापको कुराहरू इत्यादि खोजेर चाहिँ यदि हामीले परमेश्वरलाई पछ्याउँदैछौँ यसोलाई पछ्याउँदैछ भने चाहिँ हामीले आफ्नो घर चाहिँ बलुवामाथि बनाउँदैछौँ यो होसियार हुनुपर्छ हामी बाइबलमा त्यस्तो धेरै ठाउँ पाउँछौँ जहाँ इसुलाई हजारौँले पस्याउँथ्यो खालि शरीरको फाइदाको लागि तर उनीहरू आखिरसम्म प्रभुसम्म टेक्न सकेन किन उनीहरू किनभने उनीहरूले आफ्नो चट्टानमाथि घर बसालेको थिएन यस कारणले गर्दा का हामी आफूलाई जाँच्नुपर्नेछ यदि हामीले यो संसारकै फाइदाको लागि आशिष यो फलिफाप उन्नतिको लागि मात्रै प्रभुलाई पस्यायो भने हामी बलुवामाथि घर बनाउँदैछौँ यदि फेरि ख्रिसलाई चिन्ने हेर्नुहोस् त सबैभन्दा यदि हाम्रो सबैभन्दा मुख्य इच्छा चाहिँ ख्रिसलाई चिन्ने र उहाँ जस्तै हुने हो भनेदेखि हामी आफ्नो घर अवश्य चट्टानमाथि बसालिरहेको हुन्छ हाम्रो इम्पोर्टेन्ट हाम्रो विचार चेन्ज हुनुपर्छ यो शिक्षाले यो कुरा मैले ल्याउन चाहेको हो कि आज हाम्रो चाहना इच्छा चाहिँ हामीले चाहिँ यदि ख्रिस चिन्ने हाम्रो लक्ष्य हो भने उहाँ जस्तै हुने इच्छा हामीले राख्यो भने हामीले हाम्रो घर चाहिँ चट्टानमाथि बसाल्दै गरेको हुन्छौँ प्रयोग हामी आफूलाई जान्छौँ ख्रिस्टलाई चिन्ने बाइबलमा पाउँदछौँ मार्थाले संसारको कुरा सेवा टहलले यसुलाई इम्प्रेस गर्न खोजे तर मरियमले चाहिँ यिसुलाई नजिकबाट चिन्ने उहाँको पाउने र गएर यिसुको आवाज सुन्ने यीशुको आज्ञालाई पालन गर्ने सुन्ने उसले इच्छा गरे अनि प्रभु यीशुले भन्नुभयो मार्था मार्था तिमी धेरै कुरामा चिन्ता र फिग्री गर्छौ तर जुन भाग तिम्रो बहिनी मरियमले छानिएको छ त्यसबाट खोसिने छैन असल भाग भनेको छ वर्ड युज गरेको छ यसले गर्दा आज हामीले यो यात्रामा हुँदा जाँदा सबभन्दा बेसी यिसुको नजिक यिसुलाई चिन्ने कोसिस गरौँ यदि यहाँलाई चिन्ने कोसिस गर्छौँ भने हामीले हाम्रो घर चाहिँ चट्टानमाथि बसाल्दै गराउँछ क्रिस्ट यिसुमाथि हामीले बसाल्दै गराउँछ जुटा क्रिस्चियनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मैले जुटा क्रिस्चियनले चाहिँ सबैभन्दा पहिलो चाहिँ आफ्नो फाइदा खोज्छन् जुटा क्रिस्चियनले चाहिँ आफ्नो फाइदा फाइदामाथि खोज्छ आफूलाई खुसी पार्नको निम्ति ऊ जिउँछन् हेर्नुहोस् चाहिँ आफ्नो खुसी आफूलाई खुसी पार्नको फाइदाको लागि जिउँछन् त्यसले परमेश्वरको आशिषहरू खोज्छन् त्यसले परमेश्वरको आशिष यति बेसी खोज्छन् तर परमेश्वरलाई खोज्दैन द्याट इज द डिफ्रेन्स भिन्नता चाहिँ जुटा क्रिस्चियन र साँचो क्रिस्चियनको भिन्नता चाहिँ हामी यहाँ पाउँदछौँ परमेश्वरको आशिषलाई तिनीहरूले तिनीहरूले प्रेम गर्छन् तर परमेश्वरलाई चाहिँ प्रेम गर्दैन यहाँ जुटा क्रिस्चियनले चाहिँ परमेश्वरको आशिषलाई चाहिँ प्रेम गर्छन् तर परमेश्वरलाई प्रेम गर्दैन आज संसारमा यस्तो धेरै क्रिस्चियनहरू पाउँछ परमेश्वरको आशिष साह्रै मन पराउँछन् तर परमेश्वरलाई चाहिँ मन पराउँदैन यसले गर्दा हामीले आफूलाई जाँच्नु छ साँचो ख्रिस्चियन चाहिँ त्यही मानिस हो जसले ख्रिस्टलाई चिन्छ र उहाँको आज्ञा पालन गर्छ यो चाहिँ इम्पोर्टेन्ट छ साँचो इसाई हो भने चाहिँ तपाईँ ख्रिस यसुलाई चिन्ने तपाईँको एक नम्बर प्रयास हुन्छ भने दोस्रोमा चाहिँ उहाँको आज्ञा पालन गर्छ किनभने प्रहुको वचन पद चौबिसमा यो कुराहरू पाल्छ मेरो वचन सुन्छ र पालन गर्छ त्यो मानिस चाहिँ बुद्धिमान मानिससँग म मा तुलना गर्छु जसले आफ्नो घर चाहिँ चट्टानमाथि बसालेको परमेश्वरको वचनले यसरी भन्दछ अनि हामी योहनाको चौधको एक्काइसमा पनि त्यही कुरा पुरा पाउँछ मलाई प्रेम गर्ने त्यही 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 हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्छ मलाई प्रेम गर्ने मान्छे त्यही हो जससँग मेरो आज्ञा छन् अनि त्यसलाई पालन गर्छन् प्रेम आज हामी प्रभुको छोराछोरीले यदि साँचो क्रिस्चियनले चाहिँ यसुलाई प्रेम गर्छन् अनि उहाँले भनेको हामी आज्ञा पालन गर्छौँ हामी यो दुईको बिचमा अब कसरी भिन्नता गर्न सक्छौँ हेर्नुहोस् साँचो क्रिस्चियन र झुटा क्रिस्चियनको बिचमा हामी भिन्नता कसरी ल्याउन सक्छौँ अनि ती माथि पानी नपरुन्ज्यलाई अब यहाँ चाहिँ हामी देख्छौँ हेर्नुहोस् पानी नपरुन्ज्यौ त्यो घर दुईवटा घर उस्तै देखिन्थ्यो झन् बल्वामाथि बनाएको झन् सुन्दर देखिन्थ्यो होला उस्तै देखिन्थ्यो थियो अनि तर यहाँ लेखेको छ पानी पर नपरुन्जेल बाढी नउन्जेल हुरी नचलोन्जेल यी दुई घरमा कुनै फरक देखिँदैन थियो दुई घरमा कुनै फरक देखिँदैन थियो अनि हामी हामी आज अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ परमेश्वरले हाम्रो अगाडि एउटा ठुलो जाँच राखेको छ भने हामी इसाई हो भने तिनवटा जाँचबाट जानुपर्ने छ अनि त्यो जाँच चाहिँ टेम्पोरेरी भन्छु म तपाईँलाई सधैँको लागि होइन परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ है अनि त्यो पनि टेम्पोरेरी जाँच हो यो चाहिँ अनि त्यो चाहिँ हो परमेश्वरले हाम्रो जीवनमा कोही बेला दु कष्ट ल्याउँछ अनि यो दुःख कष्टले नै हामीलाई छुट्याउँछ कि हामी साँच्चै यसोलाई पछ्याउँदैछौँ कि हामी साँच्चै नै एउटा फाइदाको लागि प्रब्लम पछ्याउँदैछ है यसले गर्दा पहिलो पत्रुसको एकको छ र सातमा यसरी लेखेको पाउँछ त्यो इम्पोर्टेन्ट वचन म तपाईँको लागि पढ्न गइरहेको छु ध्यानसँग सुन्नु होला यसरी लेखेको हामी पाउँछौँ पहिलो पत्रुसको किताबमा एकको छ र साथमा यसरी लेखेको हामी पाउँदछौँ जसमा तिमीहरू अहिले दरकार परे परि गएकोमा अहिले अलि बेरको निम्ति नाना किसिमका परीक्षाको तक्लिफमा पर्छौ तापनि तिमीहरू खुबै छौ कि तिमीहरूको विश्वासको परिणाम नष्ट हुने सुनभन्दा ज्यादै किम्तीको हुनाले यो आगोबाट जाँच्ने भए तापनि यसु ख्रिसको प्रकाशमा प्रशंसा महिमा र आदरमा पाइयोस् है यो कुराहरू बाइबलले पाउँदो केही समयको लागि यसोले भन्छ केही समयको लागि अलिक अलिक भेडको निम्ति नाना किसिमको परीक्षाहरू तक्लिफबाट हामी जानुपर्ने हुनेछ अनि यो परीक्षा चाहिँ तिनवटा परीक्षा छ यो पहिलो परीक्षा चा, चाहिँ पानीको परीक्षा पानी यहाँ लेखेको छ तिन किसिमका परीक्षा छन् भनेर भाइलाई चाहिँ पानी बाढी अनि अन्तमा चाहिँ हुडी भनेको छ भने पानीको अर्थ चाहिँ विभिन्न प्रकारका दुःख कष्ट जो बाहिरबाट आउँछ है तपाईँ हामीहरू जीवनमा बाहिरबाट आउने दुःख कष्टहरू जस्तो सतवटको कुरा भयो बाहिरबाट आउँछ मैले मेरो लाइफमा धेरै सतवटबाट जानु पर्यो अनि अर्को छ सम्पत्तिको नोक्सान हुनसक्छ तपाईँको बिजनेसमा लस्ट हुन सक्ला है नयाँ नयाँ हुँदाखेरि हामी यस्तो धेरै अनुभव गरेको छ तपाईँ न नसुर्ताउनुहोस् तपाईँको जगको कुरा छ यो अनि हुनसक्छ रोगहरू आउनुसक्छ रोग शरीरमा नसोचेको रोगहरू कोही बेला आउनसक्छ अनि आउनुसक्छ मृत्युको पनि कति कुरा तपाईँले सामना गर्नु पर्दै होला बाहिरबाट आउने यस्तो सतवट खेदो निन्दा अनि सतावटको कुरा भयो अनि परीक्षाहरू जो आज बाहिरबाट आउँछ अनि यो चाहिँ हो पहिलो चाहिँ पानीको परीक्षा तपाईँले जानुपर्छ एक नम्बर पानीको परीक्षा सतवट सम्पत्तिको नोक्सान रोग मृत्यु निन्दा खेदो बाइबल स्पष्ट म तिमीलाई हुनेछ यो परीक्षामा हामी स्थिर हुनुपर्ने कुरा छ बाहिरबाट आउने परीक्षा अनि दोस्रो परीक्षा चाहिँ बाढी हल आयो भलको परीक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ अर्थात् सांसारिक अभिलाषाहरू संसारिक अभिलाषाहरू र संसारिक घमणहरू योलाई चाहिँ भन्दैछ संसारिक अभिलाषाहरू संसारिक घमनहरू पहिलो यो अना दुईको पन्ध्रमा यो स्पष्ट बताएको हामी पाउँदछौँ संसारिक अभिलाषाहरू जो पहिलो चाहिँ पानीको परीक्षा चाहिँ बाहिरबाट आउने परीक्षा हो भने दोस्रो परीक्षा चाहिँ हामी भित्रबाट आउने घमण भित्रबाट आउँछन् अभिलाषाहरू जीवनको अभिलाषाहरू जवानीको अभिलाषाहरू भित्रबाट आउँछन् जसले हामीलाई अशुद्ध बनाउँछ म तपाईँको लागि मर्कुसको सुसमाचारमा यसरी लेखेको हामी पाउँदछौँ यो कुराले हामीलाई अशुद्ध बनाउँछ बाइबलले स्पष्ट लेखेको छ हामी भित्रबाट आएको कुराले नै हामीलाई अशुद्ध बनाउँदछ मर्कुस सातको बिस तपाईँको त हाम्रो लागि रेफरेन्स म पढ्दैछु अनि उहाँले भन्नुभयो जे मानिसबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार बेविचार चोरी हत्या विश्वगमन लोभ दुष्टपन ठगी लुचाइ कुदृष्टि निन्दा गमन मूर्खता यी सबै कामहरू भित्रबाट निस्कन्छन् र मानिसलाई सुझाव बनाउँछ अनि तपाईँ म भित्रबाट निस्किने है बाढी जस्तै कन्ट्रोल नहुने खालको आज तपाईँ म भित्रबाट निस्केर यो परीक्षाले हामीलाई लडाउनु खोज्छ तर अब तपाईँ हामी यो दुई परीक्षामा स्थिर रहे हामी जित्यो उपाय सैतनको कुनै उपाय लागेन भने सैतानले तेस्रो उपाय पनि हामी माथि आज हमला गर्छन् अनि हाम्रो जग चाहिँ कति बलियो छ भन्ने कुरा त्यहाँ जाँच गरिन्छ अनि तेस्रो हमला चाहिँ हाम्रो दिमागमा गर्छ सोच हाम्रो मनमा हाम्रो विवेक सोचमा गर्छ अनि सबभन्दा गाह्रो सबभन्दा गाह्रो हम हमला हुन्छ तेस्रो चाहिँ हुरी भनेको छ सैतान चाहिँ हुरी भनेर बाइबल भनेको छन् यो चाहिँ हामी कहाँ पाउँछ भन्दाखेरि इपिसीको छको सोह्र भनेको छ उल्लेख गरेको छ अग्निबानहरू हान्नेछन् सैतानले अनि त्यो अग्निवान चाहिँ तपाईँ अनि मेरो मन र मस्तिष्कमा सोच र विचारमा हाल्नेछ हान्नेछ यसले गर्दा हाम्रो यी सोचहरू ल्यान्ड अफ माइन्ड चाहिँ प्रभुको अगाडि जहिले राख्नुपर्छ म चाहिँ प्रार्थना गर्छु प्रभु फेरि ल्यान्ड अफ माइन्डमा पवित्र आत्मा तपाईँ आउनुहोस् भन्छु किनभने यही हो हाम्रो नाना किसिमका सोच हाम्रो विचार शैतानले यहाँ हमला गर्छ प्रिय हाम्रो मनमा सोच विचारमा त्यसले हमला गर्छ यसले गर्दाखेरि हुरीको रूपमा सैतान आफै आउनेछन् पहिला दुई किसिमका परीक्षामा काम लाग्दैन भने शैतानको तेस्रो उपाय चाहिँ हो त्यसले आफैले हा माथि हमला गर्नेछन् है त्यसले कहाँ गर्नेछ है हाम्रो मनमा हमला गर्नेछ अनि त्यसको परिणाम चाहिँ के हुन्छ भने धेरै विश्वासीहरू अचानकमा डराइरहेको हुन्छन् फेयर आउँछ हामी बिदा डर यदि डर आउँदैछ भने चाहिँ नि तपाईँले त्यहाँनिर है सैतानले तपाईँलाई हमला गरेको हो अनि यसले गर्दा आफूलाई पवित्र हातमा लानुहोस् परमेश्वर हामीलाई डरका हातमा होइन तर स्वतन्त्रता निर र शक्तिको हातमा परमेश्वरले हामीलाई दिनुभएको छ अनि अर्को चाहिँ हाम्रोमा चाहिँ के ल्याउँछ भन्दाखेरि निराशापन सबै ठिकठाक छ परिवार राम्रो छ सबै राम्रो छ र पनि एकदम भित्रभित्र खिन्न आइरहेको होइन कतिजना तपाईँ यस्तो भइरहेको होला होसियार हुनुहोस् यो चाहिँ आक्रमणमा दुष्टको आक्रमण खिन्न एकदमै खुसी नहुने मन दुख्ने खिन्न भइरहेको के त्यस्तो भइरहेको छ भने यो सैताङको हमला यसलाई तपाईँले रोक्नुपर्छ यसलाई अनि अब तेस्रो चाहिँ हुनसक्छ डाउट शङ्खा तपाईँलाई ल्याउँछ परमेश्वरको वचनप्रति शङ्खा सम्बन्धहरूमा शङ्खा ल्याउँछ विभिन्न शङ्का जो गरेकै छैन होला तरै पनि शङ्खा लिएर तपाईँको अगाडि यस्तो हो त्यस्तो तपाईँसँग सैतान बोल्नु थाल्छ यसले गर्दाखेरि डाउट ल्याउँछ यसले धेरै नोक्सान बनाउँछ है तपाईँ हाम्रो जीवनमा यसलाई होसियार हुनुहोस् तपाईँ एकदम होसियार हुनुहोस् बुढाबुढी श्रीमान श्रीमतीको बिचमा नानीहरूको बिचमा अफिसमा विभिन्न कुरामा सैतानले तपाईँलाई सोच र विचारमा हमला गरेर शङ्खा गर्नु लाउँछ तपाईँलाई एकदमै अनि निराशापन्न एक प्रकार विसन्चो बनाइदिन्छ यो चाहिँ सैतान्कको हमला हो यो चाहिँ हामी यसो यो परीक्षामा पनि हामी बाँच्नुपर्ने हुन्छ अनि हामी के छ भन्दाखेरि यदि यस्तो खालको आएपछि चाहिँ हामी याद गर्नुपर्छ यो चाहिँ सैतान चाहिँ होडीको रूपमा अग्नि बाणको रूपमा तपाईँले मलाई हमला गरिरहेको हुन्छ यदि यहाँबाट पनि तपाईँ परीक्षाहरू बाँच्नुभयो भने चाहिँ तपाईँ पक्का चट्टानमाथि तपाईँले आफ्नो घर निर्माण गरिरहेको हुनेछ र यसले गर्दा यो पाठले चाहिँ तपाईँ हामीलाई के सिक्नु आज पायौँ भन्दाखेरि हामीले आफ्नो जाँच्ने समय पाइरहेको छ तपाईँ हामीले कहाँ चाहिँ हाम्रो घर चाहिँ निर्माण हामी गर्दैछौँ टानमाथि कि आज हामी बलुवामाथि हाम्रो घर गर निर्माण गर्दै प्रियो तपाईँ आफूलाई जाँचौँ प्रार्थनासहित अगाडि बढौँ जीवनमा दुःख कष्ट आउँछै आउँछ तर डारज गर्नुहोस् प्रभुले संसारलाई जित्नु भएको छ झुटो आश्वासनमा तपाईँ पछि नलाग्नुहोस् तर यसु प्रभुले भन्नुभएको छ यदि कोही मेरो पछि लाग्छ भने त्यसले क्रुज उठाएर म पछि लागेको छु अनि मलाई चाहिँ अन्त एउटा वचन पढ्न मन पऱ्यो पहिलो पत्रुसमा मेरो फेभरेट वर्स पढेर म वचनलाई एन्ड गर्न चाहन्छु त्यो चाहिँ कुन चाहिँ भने पहिलो पत्रुसको चार हदय चाहिँ साह्रै मनपर्छ यसरी लेखेको हामी पाउँदछौँ म तपाईँको लागि पढ्दैछु जसरी क्रिसले शरीरमा दुःख बोक्नुभयो त्यसरी तिमीहरूले पनि त्यही मानिसको हतियार ल्याऊ किनभने जसले शरीरमा दुःख बोकेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ या शरीरमा संसारमा धेरै दुःख आउँछ तर दुःख बोक् जसले शरीरमा दुःख बोक्छ त्यसले पाप गर्न छोडेको हुन्छ प्रिय यसले गर्दा म फेरि पनि तपाईँहरूलाई यो इसुसँगको यात्राको अझै शिक्षा लिएर अगाडि बढ्दै जानेछु प्रार्थना गरिदिनुहोस् मेरो लागि आउँदो दिनमा अझै यस्तो आशिषको शिक्षा लिएर आउनेछु आजको सन्डे तपाईँहरूले प्रभुले धेरै आशिष दिउन् जय मसी द लर्ड गड ब्लेस यु तपाईँको परिवार तपाईँको जीवनमा प्रभुको आशिष रहेको होस् फ्रेस दल जय मसी